अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग नयाँ व्यापार सम्झौता भएको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग एउटा व्यापार सम्झौताका लागि आफू सहमत भएको बताएका छन्। यस सम्झौता अनुसार अमेरिकाले भारतमाथि लगाउँदै आएको 25% तथाकथित पारस्परिक भन्सार महसुललाई घटाएर 18%मा झार्ने भएको छ। यता भारतले अमेरिकी सामानमा लगाउँदै आएको ट्यारिफ शून्यमा झार्नेछ भने रुससँग तेल किन्ने कार्य पनि बन्द गर्नेछ। यसका साथै प्रधानमन्त्री मोदीले ऊर्जा, प्रविधि, कृषि र कोइला लगायतका क्षेत्रमा $500 अर्ब भन्दा बढीका अमेरिकी उत्पादन खरिद गर्ने वाइ अमेरिकन नीतिप्रति प्रतिबद्धता जनाएका छन्। ट्रम्पका अनुसार भारतले रुसी तेल खरिद गर्न बन्द गर्ने र त्यसको सट्टा अमेरिका र सम्भावित रूपमा भेनेजुएलाबाट तेल खरिद गर्ने सहमति गरेको छ। गत वर्ष अप्रिलमा व्यापक शुल्क घोषणा भए यता वासिङटनले धेरै मुलुकहरूसँग सम्झौता गरिसकेको भए पनि भारतीय अधिकारीहरू यस प्रक्रियामा पछि परेका थिए। सम्झौता नहुँदा लगानीकर्ताहरू विचलित भएका थिए र विदेशी कोषहरूको भारतीय बजारबाट $20 अर्ब भन्दा बढी पुँजी फिर्ता लगेको थियो। ट्रम्पले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीसँगको मित्रता र सम्मानका कारण यो निर्णय लिएको बताएका छन्। ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेन युद्धका सन्दर्भमा रुसी तेल खरिद बन्द गर्ने वाचा गरेपछि यो सम्झौता सम्भव भएको बताएका छन्। ट्रम्पले घोषणा गरेको अमेरिका भारत व्यापार सम्झौतालाई यता भारतले खुसीका साथ स्वागत गरेको छ। यस सम्झौताले राष्ट्रका निर्यात वस्तुमा कर कटौती गर्ने प्रतिज्ञासँगै महिनौदेखि कायम अनिश्चितताको अन्त्य गर्ने अपेक्षा गरिएको छ। यसरी ढिलो गरिएको घोषणापछि भारतीय बजारले सकारात्मक प्रतिक्रिया देखाएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापाको रिपोर्ट।